यसपालि दसैँमा तिनवटा फिल्महरू भेट्दैछन्। हुन त जुनसुकै प्लेटफर्म, फेसबुक होस्, टिकटक होस्, युट्युब होस्, जहाँसुकै जाँदाखेरि पनि बाह्रगाउँ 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 एकदम चर्चामा छ। सबैको कमेन्ट हेर्दाखेरि बाह्रगाउँ जैसाप र छक्का पन्जा पाँचको अलिक कम छ। अब कसले जित्ने हो त्यो कुरा छोडौँ, तर तिनवटै फिल्म चल्यो भने चाहिँ राम्रो हुन्छ, किनकि निर्माताले पैसा लगानी गरे हुन्छन्, पैसा उठ्यो भने नै अर्को फिल्महरू हुन्छ नि त। अब ठ्याक्कै कुन फिल्म कस्तो भनेर चाहिँ छुट्याउन सक्ने स्थिति छैन, होइन? अब फिल्म एकै दिनमा रिलिज हुँदैछ, फुलपातीको दिन। अब कुन फिल्मले धेरै कमाउँछ, कुन फिल्मले थोरै कमाउँछ, अब धेरै र थोरै कमाउने कुरा बेग्लै भयो, तर कुन फिल्मको कथा चाहिँ राम्रो छ, कुन फिल्मको कथा स्ट्रङ छ, छायाङ्कन राम्रो छ, स्क्रिन प्ले राम्रो छ, कुन फिल्मको चाहिँ तारिफ गर्न योग्य छ, त्यसमा भर पर्ने कुरामा, अभिनय कसको राम्रो छ, त्यो कुरामा चाहिँ डिपेन्ड गर्छ फिल्म राम्रो र नराम्रोमा। अब कमाउन त अब लक्की चान्स हो। हेर्नुहोस्, तिनवटा चलचित्र भिडेपछि तिनवटा मध्येमा एउटाले अलि धेरै अनि दुईवटाले अलिक कम कम त त्यो भइहाल्छ। अब बाह्रगाउँको कुरा गर्दाखेरि बाह्रगाउँको चाहिँ ठ्याक्कै यही कथा हो भनेर चाहिँ अलिक छुट्याउन नसक्ने ट्रेलर छ। ट्रेलरमा जबरजस्त एक्सन छ, एक्सनै एक्सन छ, होइन? अब ठ्याक्कै त्यसको स्टोरी के हो त, के कुरा चाहिँ बोक्न खोजेको छ भनेर हत्तपत्त मान्छेले चाहिँ सोच्नै सक्दैन। बाह्रगाउँको ट्रेलर चाहिँ सस्पेन्स छ, है, एक्सन धेरै देखाएको छ, तर त्यो एक्सनलाई सुहाउने कथा छ कि छैन। अब एक्सन अनुसारको चाहिँ कथा पनि त्यही अनुसारको मिलेछ भने चाहिँ फिल्म सुपर डुपर हिटै हुन्छ। जति पनि नेपालमा एक्सन चलचित्रहरू आए, कथा र एक्सन चाहिँ धेरै जस्तो फिल्मको चाहिँ नमिलेको अवस्था, क्या काँडा यो झगडा हुन्छ, काँडा एक्सन आउँछ, अलिकति नमिले नमिले जस्तो हुन्थ्यो। अब यो बाह्रगाउँमा चाहिँ के छ, होइन? पक्कै पनि बाह्रगाउँमा राम्रै होस्, कथा अनुसारको चाहिँ कथालाई सुहाउँदै एक्सन होस्। यदि त्यस्तो भइदियो भने बबाले हुन्छ। अब यसको ठ्याक्कै ट्रेलर अनुसार चाहिँ बाह्रगाउँको चाहिँ यही हो कथा भनेर चाहिँ भन्न नसक्ने स्थिति छ। जहाँसम्म लाग्छ ग्याङस्टरहरूको चाहिँ कथा हो कि, होइन, यही कथा हो भनेर चाहिँ भन्न नसक्ने स्थिति छ। ट्रेलरमा सस्पेन्स लुकाइएको छ, हुन पऱ्यो ट्रेलर यस्तै हो, मान्छेलाई कौतूहल त जगाउनुपर्छ। अनि अर्को चलचित्र छ जयसाप। जयसापमा चाहिँ ट्रेलरमा अलिअलि कथाहरू देखाउन खोजेको छ, बिहा गर्नको लागि, विशेष गरी चाहिँ पैसा भएको केटीसँग बिहा गर्नको लागि के कस्तो समस्याहरू, के कस्तो चुनौतीहरू आइपर्छन्, र बिहा गरिसकेपछि के हुन्छ त, यस्तै कुराहरू देखाउन खोजिहाल्यो। यस्तो हुन्छ ट्रेलरमा देखाएअनुसार विदेश जाने युवाहरूको कथा हो कि जस्तो पनि देखिन्छ, परिवारको कथा त्यस्तो पनि देखिन्छ। अब ठ्याक्कै के कस्तो हो फिल्महरूमै पर्छ। अनि अर्को रह्यो छक्का पन्जा पाँच। छक्का पन्जा पाँच चाहिँ अब ब्रान्ड भइसक्यो, होइन? छक्का पन्जा नाम ब्रान्ड भइसक्यो। छक्का पन्जा पाँचमा चाहिँ सरकारी कर्मचारीहरूको ढिलासुस्ती, उनीहरूले गरेका व्यतिथि, उनीहरूले गरेका भ्रष्टाचार, यस्तै यस्तै कुराहरू पनि देखाउन खोजेको हो कि जस्तो छनक देखिन्छ। अब के कस्तो हो फिल्म हेर्नै जानुपर्छ, होइन? सस्पेन्स चाहिँ अब धेरै बाह्रगाउँले देखाएको छ सस्पेन्स। अब स्टोरी के हो कि, स्टोरी बुझ्नको लागि त घरमै जानुपर्ने भयो, होइन? जैसाको पनि अलिअलि कथा बुझिन्छ र छक्का पन्जा पाँचको पनि अलिअलि कथा देखाइएको छ भनौँ ट्रेलरमा। अब एउटा ब्रान्डसँग दुईवटा नयाँ चलचित्रहरू भिन्न आएका छन्, बाह्रगाउँ जयसाप। छक्का पन्जाको पहिला पहिलाको चाहिँ सिरिजमा अब बबाले कमाएको हो छक्का पन्जा नामले, ब्रान्डले। अब अहिले चाहिँ के हुन्छ, तिनवटा टक्कर छ। अब पहिलो दोस्रो दिन चले पनि मान्छेहरूले कुन फिल्मलाई राम्रो भनिदिन्छन्, होइन? अब पहिलो दोस्रो दिनमा जुन फिल्मले राम्रो हाइप लिन्छ, राम्रो चलचित्रको चाहिँ मौखिक प्रचारबाट दर्शकहरूले जे भनिदिन्छ त्यसरी नै दर्शकहरू ओहिने काम हुन्छ। अब हेरौँ कुन चलचित्रले बाजी मार्छ। धेरै यसो कमेन्टहरूमा युट्युबको, टिकटकको, फेसबुकतिर, होइन, प्रचारहरू जसले गर्छ नि, बाह्रगाउँको प्रचारमा, बाह्रगाउँ त त्यसै भइहाल्यो, जयसाबको प्रचारमा पनि बाह्रगाउँ, अनि छक्का पन्जा पाँचको प्रचारमा पनि बाह्रगाउँ भनेर कमेन्ट गर्नेहरूको ओहिरो छ दर्शकहरू, फ्यान, के विराज भट्टको फ्यान, समीर भट्टको फ्यान। अब त्यही अनुसारको फिल्म चल्छ चल्दैन, कुन चाहिँ फिल्मले बाजी मार्छ, तपाईँ जयसाबहरू हुन्छ कि छक्का पन्जा पाँचहरू हुन्छ कि बाह्रगाउँहरू हुन्छ, कमेन्टमा लेख्नु होला। कस्तो लाग्छ ट्रेलर पनि गरेर हेर्नु होला। तिनवटै चलचित्रको ट्रेलर उत्कृष्ट छ। तपाईँहरूलाई कुन चाहिँ फिल्म सुपर डुपर हिट हुन्छ जस्तो लाग्छ कमेन्ट गर्नु होला। म डिस्क्रिप्सनमा तिनवटै चलचित्रको लिङ्क राखिदिन्छु, ट्रेलरको गएर हेर्न सक्नुहुन्छ। हस्त सुनेर साथीको तपाईँलाई धेरै धेरै धन्यवाद छ। यी तिनवटै चलचित्रलाई सफलताको शुभकामना छ। हस्त धन्यवाद।